व्यक्तिगत रूपमा मैले त्यस्तो गाली गलौज केही गरे होइन, उहाँहरूलाई त्यस्तो आवेगमा आएर मैले त बोलेको पनि केही छैन, अझै पनि बोल्दिनँ मैले केही। मेरो लागि उहाँ पनि अभिभावक हो, मेरो नाताले पनि आफ्नो हुनुहुन्छ। त हेर्दाखेरि जुनसुकै मान्छे त्यहाँ चढिदिएको भए पनि त्यो काम गर्न त्यो घटना घट्यो नै भन्ने कुरा यहाँ पुष्टि भएको छ। अब हामी मिलाउन नसकेकै भन्दा पनि अब समयअनुसार जान सकिनँ सर, अब कामकाजले गर्दा पनि हामी त्यहाँ जान सकिएन। त्यस्तो कल्पना नगर न, मैले उहाँहरूलाई बोल्ने तरिकाले उहाँहरूलाई दबाउने तरिकाले बोलिनँ कि बाबु, होइन मैले भनेको यस्तो नगरिदिनुहोस्। यो राज राज छैन, माथिबाट आउनु भएको छ, यहाँ होला छानबिन गरौँ, नगरिदिनुहोस्। यति मैले भने मैले उहाँहरूलाई त व्यक्तिगत रूपमा त भनिनँ त मैले। यो उसबाट इन्भर्टरबाट त्यो करेन्ट प्रभाव भएको रहेछ भन्ने कुरो पनि हामीले त्यहाँसम्म बुझिरहेका छौँ। हामी नलागे होइन, होइन हामी निरन्तर लागिरहेका छौँ। सर ओली हुनुहुन्छ, दुई नम्बर वडाको वडा अध्यक्ष सर, स्वागत छ हजुरलाई। धन्यवाद हजुर। सर म सुरुमा एउटा प्रश्न गर्छु, कति पनि अप्ठ्यारो नमान्नुहोस् है, तपाईँको घरमा चेलीबेटी त हुनुहुन्छ नि? हुनुहुन्छ हजुर। चेलीबेटीसँग बोल्नै नहुने शब्दले पनि गाली गर्नुभयो र तपाईँले? मैले हजुर अघिनको कुरा हो, अघिनको कुरा के होइन, बा हामीहरू उता कुरा गर्दै थियौँ, दिदीहरू यता आवेशमा आएर एउटा भाइलाई हान्दै हुनुहुन्थ्यो, मैले भने यो राज्य जस्तो नगर्नु, मेरो कुरा सुन्नु, यो राज्यको राज्य हुनु, निकाय आएको छ माथिबाट पनि, तपाईँहरू पनि छलफल हुन्छ, न्याय हुन्छ, यस्तो यो राज्यको राज्य जस्तो नगर्नुहोस्, छलफल हुँदैछ अनि यस्तो नगरिदिनुहोस्। माथिबाट आउँदैछ, छानबिन हुँदैछ, सम्बन्धित मान्छेहरू कसले गल्ती गरिरहेको छ त्यसले सजाय भोग्ला, यो नगरौँ। त्यहाँदेखि तपाईँहरू यस्तो नगरिदिनुहोस् मैले भनेको यही हो सर, उहाँहरूलाई त्यस्तो व्यक्तिगत रूपमा मैले गाली गर्दै केही बोलिनँ सर। उहाँहरू अहिले 25 वर्षको बबिन भण्डारी छोरा, उहाँलाई मैले गाली व्यक्तिगत रूपमा गरिनँ सर, नगरिदिनुहोस् भने मैले उहाँहरूलाई व्यक्तिगत रूपमा तपाईँहरू गाली केही गरिनँ। मैले मेरो दिदी हुनुहुन्छ, उहाँ पनि मेरो नाताले पनि आफ्नो माइती बगाल हुनुहुन्छ, उहाँहरू नाताले पनि बबिनसँग मेरो पनि राम्रो सम्बन्ध हो, उहाँ बिचरा कसैसँग झै झगडा गर्ने मान्छे पनि होइन, केही होइन। अनि मैले त्यस्तो उहाँहरूलाई व्यक्तिगत रूपमा मैले त्यस्तो गाली गलौज केही गरेँ होइन, उहाँहरूलाई त्यस्तो आवेगमा आएर मैले त बोलेको पनि केही छैन, अझै पनि बोल्दिनँ मैले केही। मेरो लागि उहाँहरू पनि अभिभावक हो, मेरो नाताले पनि आफ्नो हुनुहुन्छ, भदेले पनि तपाईँ अहिलेसम्म गइदिनु भएन भन्नुभयो, म काम आफ्नो कामले पनि नभ्याएर पनि म गइनँ, तर अन्य कुरामा उहाँहरूलाई सहयोग गर्ने कुरामा उहाँहरूको घरमा म नजाने भन्ने पनि होइन, म मेरो लागि नाताले पनि आफ्नो हुन्छ, घर मेरो यो दाईको घर हो, उहाँहरूबाट कहीँबाट यो दाईहरूको कमी कमजोरी भएको छ, कोही बैरी दुश्मन लगाएको छ भने सजायको भागीदार त्यो हुनु पनि पर्छ, उहाँले न्याय पनि पाउनुपर्छ। अब व्यक्तिगत रूपमा कसैले घटना घटा आउने दोषी पत्ता लगाउँछ भने पनि प्रशासन पनि आएकै छ, तपाईँहरू पनि आउनु भएको छ, व्यक्तिगत रूपमा उहाँको मेरो केही छैन, नाताले मेरो आफ्नो हुनुहुन्छ, मान्छे मर्यो, मान्छे मरेको पीडा हामीलाई पनि छ, हेर्नुहोस् हामीले त्यस्तो मान्छे उत्पादन गर्दाखेरि हामीलाई पनि समय लाग्ला। अनि न मैले राजीको राज्य भनिनँ के, मैले हजुरहरूलाई राजीको राज्य भनिनँ, मैले जवाब दिँदैछु। अनि यस्तो माथिबाट छानबिन हुँदैछ, आएकै छ, तपाईँहरू नगरिदिनुहोस् यस्तो नगरिदिनु मात्रै भने मैले उहाँहरूलाई त्यो भनेको पिर भएछ, अनि त्यस्तो मैले उहाँहरूलाई भन्ने इङ्गित गर्ने तरिकाले डोमेट गर्ने तरिकाले उहाँहरूलाई बिचार भने होइन बाबु, मैले त्यस्तो तपाईँहरू कल्पना नगर्नुहोस्, त्यस्तो कल्पना नगर्नु, मैले उहाँहरूलाई बोल्ने तरिकाले उहाँहरूलाई दबाउने तरिकाले बोलिनँ कि बाबु, होइन मैले भनेको यस्तो नगरिदिनुहोस्, यो राज्य राज छैन, माथिबाट आउनु भएको छ, यहाँ होला छानबिन गरौँ, नगरिदिनुहोस्, यति मैले भने मैले उहाँहरूलाई त व्यक्तिगत रूपमा त भनिनँ त मैले, व्यक्तिगत रूपमा भनिनँ कि बाबु, व्यक्तिगत रूपमा भनिएन, कुरा त्यही हो मेरो, त्यस्तो पनि मैले त्यस्तो पनि उहाँलाई भने त मैले त्यस्तो यस्तो तरिका एउटाले सोध्ने अर्काले बोलेर नि, अनि यता सुन्नुहोस् बाबु, यो सोलर जोड्ने मान्छेको कमजोरी भयो कि इन्भर्टर जोड्ने मान्छेको कमजोरी भयो कि बाबुहरूले उनीहरू तल झारेर गएको छन्, उनी पनि जोड्नेमा आएछन्, यो मिटर बक्स हालिदिनु बाबु, यिनीहरू आफै आएर हाले हुन्, मलाई थाहा छैन, घर दाइको हो, मेरो वडा फरक पर्छ, यो 4 नम्बर वडा हो, यो घटना भइसकेपछि साँझ 3 नम्बर वडा छ, सैसाप आउनु भएको छ, भोलिपल्ट बुद्धिहरू हामी सबै आएका छौँ, एउटा लक्ष्य पनि भेटिएको छ, हामीले अहिलेसम्म यो घटना कसरी भयो भन्ने हामीलाई पनि चिन्ता छ, तर इन्भर्टरबाट गएर बत्ती गएर यहाँ करेन्ट लगायो भन्ने कुरो भयो, पछिल्लो दिन आउँदाखेरि यहाँ इन्भर्टरबाट गएर पछि बत्ती पनि बोल्यो, उनी तल झारेका झारे,
अहिलेसम्म पनि यहाँ बत्तीको माग भइरो हामीले भने छानबिन हुँदैछ न आतिनुस् कति दिनपछि भो त्यो के जात छानबिन छानबिन कति दिनपछि भयो कति दिनपछि छानबिन भो तीन चार दिन लाग्यो एक हप्ता लाग्यो एक हप्ता लाग्यो नहीं एक हप्ता लाग्यो होला के एक हप्ता लाग्यो हजुरहरुले शंका कहाँ गर्नुमा होला भन्दा मलाई यो दाइको घर हो यसले घटना यता घटाउँदै यसले कतै ढोकछोप गर्यो कि यसले कतै केही यसलाई के गर्नुभयो कि भन्ने तपाईँलाई शंका छ भने प्लिज मैले कहीँ मेरो दाइलाई ढाकछोप गर्नुपर्छ भन्ने पक्षमा छैन मैले गरेको पनि छैन अहिलेसम्म कहीँ कल डिटेल निकाल्नुहोस् मेरो दाइलाई मैले एक शब्द मैले अहिलेसम्म तपाईँले केही गर्नुभयो कि भनेर भनेको छैन कतै मैले केही भनेको सार्वजनिक रूपमा भनेको छु भने कुरा छैन त्यो किन भन्नु भन्ने कुरा छ पहिला मैले उहाँहरूलाई इज्जत गरेर भने होइन बाबु अनि सर सर म तपाईँलाई अर्को प्रश्न गर्छु है अब मेरो चाहिँ समय नमिलेको कारणले गर्दाखेरि म त्यहाँ घरमा पुग्न सकिनँ भन्ने कुरा गर्नुभयो आजको घटना भएको 25-26 दिन भइसक्यो एक दिन दुई दिन तीन दिन चार दिन हुन्थ्यो भने समय मिलेन भन्नुहुन्थ्यो एक महिनासम्म पनि समय मिलाउन नसक्ने कति बिजी सर के काम गर्नुहुन्छ त म घरमा उहाँको घरमा गइनँ तर उहाँहरूको जति बेला पनि आउने टोलीवाला उहाँहरूसँग म सँगसँगै आएकै छु यहाँ सँगै छु हर पल उहाँहरूलाई मैले सहयोग गरेकै छु अनि चौकीमा पनि सँगै गएँ तपाईँहरू यहाँ आउँदा पनि सँगै गएँ म घरमा गइनँ सर नभएको कुरा म गर्दिनँ म जान भ्याइनँ म गइनँ सत्य कुरा हो घरमा म गइनँ तर उहाँहरू आउने बेला म जतिखेर उपस्थित छु उहाँहरूलाई जसरी सहयोग गर्नुहुन्छ मैले गरेकै छु अझै पनि गर्ने प्रतिबद्धता छ मेरो घटना कसैले घटाएको यति व्यक्तिगत रूपमा कसैले घटना घटाएको छ भने दोषी हो भने जोसले पनि कारवाही भोगे आउनुपर्छ अनागमा निर्दोषी मान्छे फस्न भएन दोष कसैले गराएको छ भने त्यस्ता मान्छेलाई उहाँको होइन हाम्रो पनि दोषी हो भोलि यस्ता घटना अरू पनि हुनसक्छन् त्यो भएर समयमा सजग सबै हुनुपर्छ यदि घटना सत्य तथ्य हो भने छानबिन भएको छानबिन भएर कोही दोषी ठहर्छ भने कारवाही गरेर म पनि सहमत छु म पनि अझै सहयोग गर्नुपर्ने के हो म पनि गर्न तयार छु अब तपाईँले सहयोग गर्नुहुन्छ भनेर कसरी आश गर्ने सर तपाईँ त एक दिन पनि आउनु भएर होइन रहेछ नै घटना भएको ठाउँमा आएँ सर म घरमा भरि गइनँ घटना भएको ठाउँमा त आएँ म तत्काल खलङ्गा थिएँ खलङ्गाबाट यहाँ तिन नम्बरको अध्यक्ष आउनुभयो म उस बेला पार्टीको बैठक थियो होइन म एक दिन होइन बाबु म तिन दिन आएँ आदर्श सीता ए बाबा म आएँ के कस्तो कुरा अन्त सोध्नु न तिन नम्बरको अध्यक्षलाई सोध्नु बुद्धिलाई सोध्नु सबैलाई भदैलाई सोध्नुहोस् म बारम्बार आएको छु तपाईँहरूसँग अब पीडित पछिको भनाइ छ केही छ भने अब यो घटनालाई अहिले हामीले एउटा 25-26 वर्षको युवा गुमाउँदा हामी पीडामा छौँ तर यो घटनालाई चाहिँ राजनीतिकरण गर्न लागि यो भन्ने उहाँहरूको भनाइ छ यो चाहिँ के हो सर राजनीतिकरण हुन लाग्यो यस्तो आस्था विचार सबैसँग हुन्छ सर अहिलेसम्म त्यस्तो पार्टीको बिल्ला भिराएर कसैले भनेको पनि छैन कहीँ कतै भन्नुभएको छ भने कोही व्यक्तिगत रूपमा कसैले भनेको छ भने मैले सुनेको पनि छैन अब कतै कसैले भन्छ भने पनि त्यो सरासर गलत हो हामीले अहिलेसम्म जुनसुकै व्यक्ति आउँदा पनि प्रशासन आउँदा पनि सबै दलका प्रतिनिधिहरू सबै जनप्रतिनिधिहरू आउँदाखेरि हामीले कसैले पार्टीको कुरा निकालेको छैनौँ मैले सुनेको छैन है पार्टीको कुरा कतै त्यस्तो पार्टीको कुरा कसैले निकालेको देखिएको छैन र पार्टीको बिल्ला कसैले भिराएर फलाना हलाना भन्छ भने मैले सुनेको पनि छैन त्यस्तो पार्टीको कसैले न कसैले दोष लगाएको छ कसैले भनेको छ भने मैले सुनेको छैन सर हस् सर हस् यो घटनाको सत्य तथ्य छानबिन गर्नु होला गर्नलाई निरन्तर लागिरहन्छु अब त झन् बढी गरिकन लाग्नुपर्ने भयो अनि यस्तो शब्द मैले उहाँहरूलाई त्यस्तो पिन्छ परेछ मैले उहाँहरूलाई व्यक्तिगत रूपमा पनि भनिनँ यस्तो नगरिदिनुहोस् अब समयले पर्न त्यस्तो गर्छ यस्तो नगरिदिनु भन्ने मैले हात जोडेकै हुँ उहाँहरूलाई पिरा भएछ म माफी माग्छु बहादुर खत्री हुनुहुन्छ तिन नम्बर वडाका वडा अध्यक्ष सर स्वागत छ हजुरलाई धन्यवाद तपाईँको तिन नम्बर वडा चार नम्बर वडामा निकै दुःख लाग्दो घटना घट्यो तपाईँको छिमेकी वडा यो घटनाको बारेमा के बुझ्नु भएको छ यस्तो भयो सर यो तपाईँको यो साउनको 2 गते 11-12 बजीतिर 12 बजीतिर हाम्रो बबिनको घटना भएको छ त्यो बेलामा म उहाँ थिएँ जुकेनामा थिएँ फोन सम्पर्क हुन सकेन अनि साँझमा आउँदै गर्दाखेरि मलाई फोन सम्पर्क बुद्धि भाइले गरिसकेपछि मैले कालीमेटको इलाका प्रहरी कार्यालय सही साफलाई ल्याएर राति 9 बजी त्यो घटनास्थलमा जहाँ त्यो इन्भर्टर थियो के अरे सरी ट्रान्समिटर थियो त्यो ठाउँमा आएर त्यहाँको वस्तुस्थिति कस्तो छ के छ भनेर हामी त्यहाँ आएका छौँ खटेका छौँ र भोलिपल्ट पनि तुरु तत्काल बिहानै 8 बजी आएर त्यो घटनास्थलमा त्यहाँको केही लट्ठीहरू केही छ कि के छ त्यहाँ समस्याहरू घटना कसरी घटाइएको छ भन्ने कुराहरूमा म 3 नम्बरको वडा अध्यक्ष भएर पनि हामी सबै वडाको सम्बन्धित वडा अध्यक्षहरू लाग्नुभएको छ अहिलेसम्म हामी निरन्तर लागिरहेका छौँ तर पीडितको भनाइ चाहिँ यहाँका जनप्रतिनिधिहरूले व्यवस्था गरी हामीलाई हाम्रो कुरा सुनिदिएनन् हाम्रो दुःखको भावना बुझिदिएनन् हामी माझ आएनन् एकपटक पनि आएनन् भन्ने छ नि सर यस्तो भयो सर अब कतिपय हाम्रो वडा अध्यक्षहरू कतिपय अब दुरीको हिसाबले टाढा भएको कारणले आउन सक्नु भएन उहाँहरूले जाने कुराहरू हो म ए आफ्नै वडाको 3 नम्बरको सम्बन्धित वडाको वडा अध्यक्ष भएको हैसियतले त्यसको कारणले म कुनै पनि टाइममा अहिलेसम्म मैले कन्जुसाइ गरेका छैन मलाई जहाँसम्म लाग्छ हाम्रो वडा अध्यक्षहरूको सबैको सहयोग र समर्थनले गर्दाखेरि अहिले तपाईँको हामीले लगभग 3-4 चोटि हामीले अब 3 पटक त अहिले हामीले यो विद्युत प्राविधिकरणको मान्छेहरू ल्याएर त्यसपछि तपाईँको यो घटनास्थलको मुजुल्का उठाउनेदेखि लिएर योभन्दा अगाडि पनि यो तपाईँको यो मेन लाइनबाट नभएर यो उसबाट इन्भर्टरबाट त्यो
करेन्ट प्रभाव भएको रहेछ भन्ने कुरा पनि हामीले त्यहाँसम्म बुझिराखेका छौँ। हामी नलागेका होइन, होइन हामी निरन्तर लागिरहेका छौँ। हिजो पनि हामीले फोन गरेर इन्सपेक्टरलाई बोलाएका छौँ, विद्युत प्रावित गराउनलाई बोलाएका छौँ। हामीले जनताको लागि सबै हाम्रो लागि बराबर हो, न्याय पाउनुपर्छ। अपराधीहरूलाई चाहिँ त्यसपछि अब छुटकारा हुनु हुँदैन र सर्वसाधारण मान्छेहरूलाई त्यसपछि गलत आरोप नलगाओस्, सत्य तथ्य छानबिन होस् भनेर हामी निरन्तर लागिरहेछौँ सर। ओके सर, यो घटनाको सत्य तथ्य छानबिनमा निरन्तर लाग्नु होला। तपाईँ यो ठाउँको एउटा अभिभावक पनि हो, घटनाको चाहिँ सत्य तथ्य छानबिन गर्नुहोला। थ्याङ्क यू सर। हामी अहिलेसम्म त अब लागिरहेका छौँ, हामीबाट कुनै कमजोसी हुनेवाला छैन। निर्दोष मान्छे चाहिँ अब त्यो चाहिँ नफसोस् र दोषी मान्छे जो कोही एबिसिडीदेखि जेडसम्म जो कोही भए पनि छुट्दैन, यो कुरामा तपाईँ ढुकराउनुहोस् हस्। ओके, यति बेला हामीले 3 नम्बरको वडा अध्यक्षसँग कुराकानी गऱ्यौँ। अब भने म 2 नम्बरको वडा अध्यक्ष इन्द्रबहादुर ओलीसँग कुराकानी गर्न चाहन्छु। उहाँले घटनाको बारेमा के बुझ्नु भएको छ, घटनालाई कसरी हेरिराख्नु भएको छ भनेर म इन्द्रबहादुर ओलीसँग कुराकानी गर्न चाहन्छु। कहाँ हुनुहुन्छ इन्द्रजी? जनप्रतिनिधि 4 नम्बर वडाका वडा अध्यक्ष बेलबहादुर चन्दसँग यो घटनाको बारेमा कुराकानी गर्दैछौँ सर। स्वागत छ हजुरलाई। धन्यवाद छ सर। तपाईँको गाउँको एकजना युवाको मृत्यु भएको छ तर पनि अहिलेसम्म न्याय पाउन सकेनन्, किन चुप लागेर बस्नु भएको छ सर? सर, हामीहरू चुप लागेर भन्दा पनि यो दुःखद घटना घटेको छ, यो पीडा पनि छ। यो एउटा 4 नम्बर वडा मात्रै नभएर यो समग्र कालीमाटी गाउँपालिकाको उर्वर शक्ति भएको एउटा जुझारु युवा गुमेको छ, यसमा हामी दुखित पनि छौँ सर। अब यसमा हामीले आवश्यक अनुसन्धानका विषयहरूमा थप सहयोग गर्ने कुराहरूमा हामी पनि लागेका छौँ र जुटेका पनि छौँ सर। अब यो अनुसन्धानको पाटो त्यति छिटो छरितो भएको देखिँदैन, त्यो होला सर, त्यो पाटो हो। अरू बाँकी हामीबाट हुने सहयोगहरू भइरहेका छौँ सर। त्यही त, अब आज जो मृत्यु हुनुभएको बबिन भण्डारी 25 वर्षको युवा, आज मृत्यु भएको 25-26 दिन भइसकेछ तर पनि यहाँका जनप्रतिनिधिले कुनै वास्ता गरेनन्, एक दिन पनि हाम्रो घरमा आएनन् यो दुःखको समयमा भन्ने कुराकानी पनि सुन्यौँ हामीले पीडितबाट। किन त्यो घरमा पुग्न सक्नु भएन सर? तब त्यहाँ जानै नमिल्ने हो कि किन पुग्नु भएन त्यहाँ? त्यो सर, अब पीडा छ, पीडामा यी कुराहरू आउने स्वाभाविक पनि हो। पीडाको अवसरमा त्यहाँ पुग्दा जाँदा उहाँहरूकोसँग भेटघाट गर्दा राम्रै पनि हुने थियो, अब समय परिस्थितिले त्यहाँ पुग्न सकिएन। अब सर, एउटा प्रश्न गर्छु, अप्ठ्यारो नभन्नु होला है। हिजो चुनाव लड्दै गर्दाखेरि भोटको आवश्यकता पर्ने बेला त तपाईँले समय मिलाउन सक्नुहुन्थ्यो, जानु पनि भयो होला घरमा भोट माग्नको लागि, तर आज त्यही घरमा दुःख पर्दाखेरि त्यही घरको युवाले ज्यान गुमाइरहँदाखेरि एकछिनको समय किन मिलाउन सक्नु भएन सर? अब हामी मिलाउन नसकेकै भन्दा पनि अब समयअनुसार जान सकिनँ सर। अब कामकाजले गर्दा पनि हामी त्यहाँ जान सकिएन, त्यो नै हो सर। अब यो घटनाको बारेमा तपाईँले के कस्ता योजना बनाउनु भएको छ, कस्ता कदम चालिराख्नु भएको छ त, जो यत्रो पीडितहरू आउनु भएको छ यहाँ आज न्याय नपाएर धेरै ठाउँ भौतारिनु भयो, धेरै ठाउँ जाँदा पनि न्याय नपाइसकेपछि आज हाम्रो शरणमा आउनु भएको छ, हामी चाहिँ उहाँहरूको न्यायको लागि यहाँसम्म आएका छौँ, के योजना बनाउनु भएको छ, के भित्रभित्र उहाँहरूसँग भेटघाट नगरेर भित्रभित्रै दोषीलाई कारवाही गर्नमा लागिराख्नु भएको छ कि तपाईँहरू? धन्यवाद सर, तपाईँहरू पनि एउटा न्यायको निम्ति आइदिनु भयो, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। हामीले उहाँहरूको न्यायको निम्ति उहाँहरूले न्याय पाउनुपर्छ भन्ने र कतै कसैले कमजोरी गरेको छ भने पनि उहाँहरूलाई दोषी हुनुपर्छ भन्नेमा हामीबाट पनि त्यस्तो कमजोरी कतै कन्जुसाई गरिएको छैन, यसमा हामी लागिरहेका छौँ सर। अब पीडा परेको र पीडाले गर्दा उहाँहरूले छिटो पाउनुपर्छ भन्ने स्वाभाविक पनि हो, त्यो मैले पनि भन्थेँ, अरूले पनि भन्छ, त्यो स्वाभाविक कुरा हुन्छ। घटनाको सत्य तथ्य छानबिन गर्नुहोला सर, दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुहोला, किनभने यो घटना आज उहाँहरूको घरमा परेको छ, भोलि तपाईँको घरमा पनि पर्न सक्छ। तपाईँ भनेको यो ठाउँको समग्र जनताहरूको अग्रज व्यक्ति हो, त्यसैले घटनाको बारेमा निरन्तर लाग्नु होला सर है। ल, धन्यवाद सर। साउन 2 गते यो घटना घटेको थियo र यो घटना घट्दै गर्दा म नेपालगञ्जबाट आउँदै थिएँ र म तुलसीपुरमा उहाँहरूसँग भेट भयो बिरामीलाई लिएर गएको बेला, अनि त्यहाँ बिरामीलाई पुर्याइसकेपछि केही समयपछि डेथ भएको भन्ने कुरा त्यहाँ जाँदाखेरि बुझियो। त्यसपछि उहाँहरूसँग पीडित पक्षहरूसँग सामान्य चाहिँ कुराकानी भयो, अनि अब यो विषय चाहिँ अब यो पोस्टमार्टमको विषय चाहिँ अगाडि बढाउने भनेर डिएसपीसँग कुराकानी भयो, अनि लो आर्मको इन्सपेक्टरसँग कुराकानी भइसकेपछि म उहाँहरूसँग कुरा गरेर म घरतिर फर्केर आएँ।
त्यसपछि पछि फेरि बीचमा यो के भन्छ घटना मुजुल्का बनाउने तीन दिन पछि हो कि दुई दिन पछि यस्तै कति थियो तीन दिन पछि होला पीडित पक्षले त्यहाँ हामी आइसकेपछि मात्रै गर्नुपर्छ भन्ने कुरा गर्नुभयो र मैले त्यहाँ उहाँहरूलाई फेरि रोक्न लगाइदिएँ र उहाँहरू आइसकेपछि पछि फेरि हामी विद्युत प्राधिकरणको प्रतिनिधि प्रहरीको प्रतिनिधि अनि जनप्रतिनिधि वार्ड नम्बर दुई चार तिनको प्रतिनिधि हामी अनि स्थानीय पीडित पक्ष सबै आएर यो ट्रान्समिटरको खराबीले घटना घट्यो कि के कारणले घट्यो त भनेर बुझ्ने क्रममा चाहिँ ट्रान्समिटरको खराबी नभएर इन्भर्टरको करेन्ट ब्याक भएर चाहिँ करेन्ट लागेको भन्ने कुरा चाहिँ विद्युत प्राधिकरणले त्यहाँको चाहिँ प्रतिनिधिले कुरा राख्नुभयो अनि पछि उहाँहरू पनि अब आफ्नो काममै हुनुहुन्थ्यो अब यो चाहिँ उत्रिसकेपछि यो केसलाई चाहिँ अलिकति डिटेलमा चाहिँ नै जानुपर्छ भन्ने कुरा भएर हामी फर्क्यौँ त्यसपछि फेरि बिचमा उहाँहरूसँग छलफल भयो सबै पक्षलाई राखेर हामीले चाहिँ छलफल गऱ्यौँ छलफल गरिसकेपछि न्यायको निम्ति लुआममा फेरि उहाँहरूले जाहेरी वा निवेदन दिनुभयो त्यसपछि त्यो दिइसकेपछि हामीले लुआमलाई पनि पटक पटक ताकेताका लागि कुरा गऱ्यौँ र हाम्रो यो इलाका कालीमाटीलाई पनि किन ढिला भइरहेछ पीडित पक्षको एकदम अलिक छिटो छरिदो हुनुपर्छ भन्ने कुरा राखिरहनु भएको छ भनेपछि पछि आज सबैको चाहिँ टाइम मिल्न गएर चाहिँ हामी सबै पक्षहरू यहाँ चाहिँ उपस्थित भएका छौँ र हामीले अब यो इन्भर्टरको कारणले कसरी घटना घट्न गयो भन्ने विषयमा विद्युत प्राधिकरणको पनि तुलसीपुरको हाकिम साहब आउनु भएको छ उहाँले यो सबै चाहिँ हेर्नुभयो डिटेलमा अनि त्यसपछि चाहिँ नै इलाकाको पनि इन्सपेक्टर आउनु भएको छ हामी यहाँको चाहिँ चार दुई तीन को प्रतिनिधि वडाका प्रतिनिधि पनि हुनुहुन्छ छानबिनकै क्रममा छ साथै त त्यो बाहिर आउला छ र अनि म कुरा राख्दैछु र अब यो आजको यो प्राविधिक कुराहरूको विषयमा प्राधिकरणले जुन कुराहरू अहिले मुचुल्का बनाइरहेको छ त्यसपछि अनुसन्धानको विषय अब यो एकुरिएर गयो अब अरू कुनै कुराले अल्मल्याउने देखिँदैन अब अनुसन्धानको पाटो एकुरिएर गइसकेपछि प्रशासनले यसलाई चाहिँ अब छिटो छरिटो यसको अनुसन्धानको पाटो अगाडि बढाएर दोषीलाई चाहिँ कारवाहीको दायरामा ल्याउने र त्योभित्र छानबिनको क्रममा चाहिँ कतै निर्दोष नपरून् भन्ने कुरामा सबै सचेत हुनुपर्छ भन्ने कुरा हो। पीडित पक्षको भनाइ चाहिँ एउटा मात्रै छ सर, घटना भएको करिब करिब एक महिना भइसक्यो तर पनि अहिलेसम्म हामीले न्याय किन पाउँदैनौँ, हामीले न्याय के कारणले पाउँदैनौँ? यस्तो छ यो विषय, हामी जनप्रतिनिधि हो, जनप्रतिनिधिहरूले पनि लापरवाही गरे भन्ने भनाइ पनि छ नि। कुरा सुन्नु, हामी जनप्रतिनिधि हो, न्यायको विषय चाहिँ कतिपय कुराहरू अनुसन्धानका दायराहरूलाई तल तलसम्म पुग्नुपर्ने अवस्था हुनसक्छ। यो प्राविधिक कुरा पनि भएको हुनाले अब सोझो आँखाले मात्रै देखेर ती कुराहरू टुङ्गो लाउन सकिँदैन, यस कारणले प्राविधिक पक्ष र न्यायिक पक्ष दुईवटा पक्ष जोडिएको कारणले अब यो चाहिँ प्रशासनले गर्ने कुराहरू, अनुसन्धानको पाटो प्रशासनले गर्ने कुरा र प्राविधिक पाटो चाहिँ प्राधिकरणले गर्ने कुरा भएको हुनाले केही ढिला उहाँहरू दुईवटाको चाहिँ टाइम टेबल मिलाउनलाई केही समय लाग्यो होला। अब कुरा एक कुरो भइसकेको हामीले आज महसुस गरेका छौँ। अब यो अनुसन्धानको पाटोलाई प्रशासनले अब यसलाई अगाडि बढाउँछ र यसलाई अगाडि बढाउने कुरामा चाहिँ हामीले हाम्रो तहबाट दबाब दिनेछौँ, प्रेसर गर्छौँ र अहिले पनि हामीले भनेका छौँ अब तपाईँहरूले अनुसन्धानको पाटो एकदम द्रुत गतिमा अगाडि बढाउनुपर्छ किनकि यो टाइम अलिक ढिला भइरहेछ। पीडित पक्षको कुरा पनि अलिकति उहाँहरूको गुनासो अलिक बढी छ किनकि यो लामो समयसम्म हाम्रो अनुसन्धान किन भएन, कतै यहाँ केही अन्य कुराले प्रभाव पार्न थाल्यो कि भन्ने आशंका गर्ने उहाँहरूको त्यो स्वाभाविक देखिन्छ। यस कारणले अब यो विषय चाहिँ प्रशासनले छिटो छरिटो गरिदिनुपर्छ भन्ने हाम्रो पनि उहाँहरूलाई कुरा भनिरहेछौँ। सर, तपाईँकै गाउँपालिकामा यस्तो दुःखलाग्दो घटना घटेको छ, पीडितलाई न्याय दिनको लागि अथवा मेहनत गर्नुहोला, निरन्तर लाग्नुहोला, धन्यवाद समय दिनुभयो। धन्यवाद। हामी अब यो विषय वास्तवमा यो हामी सबैको घटना हो, आज जोगैको घटना भए पनि यो यो अवस्था हेर्दाखेरि जुनसुकै मान्छे त्यहाँ चढिदिएको भए पनि त्यो काम गर्न त्यो घटना घट्यो नै भन्ने कुरा यहाँ पुष्टि भएको छ। यस कारणले हामीले यो घटनालाई छिटो छरितो र दोषीलाई कारवाही गर्ने गराउने विषयमा हामीले हाम्रो तहबाट प्रशासनलाई प्रेसर गर्ने कुराहरू, हामीले उहाँहरूलाई चाहिँ आवश्यक सहयोग गर्ने कुराहरू हामीले हाम्रो तहबाट गर्छौँ। यसमा कुनै कन्जुसै रहँदैन र हुने छैन किनकि यो हाम्रो छिमेकी पनि हो, हाम्रो एउटा उमेर चढ्दै गरेको एउटा चाहिँ ऊर्जाशील युवा हो, ऊ एउटा सिप क्षमता भएको मान्छे हो, हामीले वास्तवमा उसलाई गुमाउँदाखेरि हामीले पनि एउटा दक्ष मान्छे गुमाएका छौँ। यसमा सबै कालीमाटीवासी दुखित नै छन्, यसमा त्यस्तो छैन र हामी भनिरहेका छौँ अब यो प्रोसेस छिटो चलाइदिनुपर्छ र यो विषयमा अब यहाँहरूले पनि
अब वहाँ अलग प्रेसर गर्नुपर्छ क्योंकि वहाँ को आफ्नो कुरा होला तर हामीलाई न्याय छिटो चाहियो भन्ने पीड़ित को पक्ष को कुरा पनि यही हो र हामी स्थानीय जनप्रतिनिधि को हैसियतले पनि भयो गरेका घटनाहरुका विषयमा तथ्य सत्य छानबिन गरी टाइममै समयमै यी कुराहरु बाहिर आयो भनेपछि पीडितले न्याय पाएको महसुस हुन्छ र हामीले पनि हाम्रो कार्यक्षेत्रमा चाहिँ समयमै काम सम्पादन भएको भन्ने बुझिन्छ यही कुरा राख्न चाहन्छु धन्यवाद हस् धन्यवाद।